नमस्कार हामी दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा म ऋषि धमला यहाँहरू सामु उपस्थित भइरहँदाखेरि आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी आर्थिक, राजनीतिक, सामाजिक हरेक विषयवस्तुमा छलफल गर्दैछौँ। कूटनीतिक विषयवस्तु पनि आज हामी छलफल गर्दैछौँ। उनको किसानहरूले बाजी मारेका छन्। सरकार र किसानको बीचमा 5 बुँदे सहमति भएको छ, आन्दोलन स्थगन भएको छ र उनीहरू आफ्नो जिल्ला फर्किसकेका छन्। किसानहरू खुसी भएर जितेर बाजी मारेर माघ 7 गतेभित्र सबै पैसा फिर्ता गराउनको लागि सरकारले सम्झौता गरेको छ उखु किसानसँग। त्यो कार्यान्वयन हुनुपर्छ। बारम्बार जनता जान्न चाहन्छन् कार्यक्रममा हामीले सरकारलाई दबाब दिएका थियौँ र आज आएर माग पुरा भएको छ। त्यसैले आज म सबै किसानहरूलाई स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। सत्तारूढ दलको सचिवालयको बैठकले पनि राष्ट्रिय सभाको निर्वाचनको लागि उम्मेदवारीको टुङ्गो लगाएको छ र चुनाव हारेका नारायण श्रेष्ठलाई पनि राष्ट्रिय सभाको निर्वाचनमा उम्मेदवार बनाएको छ। किन उम्मेदवार बनायो? नेपाल कम्युनिस्ट पार्टीले आम निर्वाचनमा पराजित व्यक्तिलाई त्यो आवश्यकता थियो। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। प्रधानमन्त्री बन्नको लागि वामदेव गौतमलाई पनि रुचि थियो, चाहना थियो, तर राष्ट्रिय सभाको सदस्यले प्रधानमन्त्री बन्न नसक्ने प्रावधान संविधानमा स्पष्ट रूपमा लेखेको कारणले गर्दाखेरि उहाँ राष्ट्रिय सभाको निर्वाचनमा उम्मेदवार बन्नु भएन। यसबारेमा आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ र नेपाली कङ्ग्रेस पार्टीभित्र पनि आन्तरिक द्वन्द्व छ, विवाद छ, अझै पनि कुरा मिलेको छैन। राष्ट्रिय सभामा कसलाई उम्मेदवार बनाउने भन्ने बारेमा काङ्ग्रेसमा कुनै छलफलै भएको छैन। पार्टी सभापति शेरबहादुर देउवा र रामचन्द्र पौडेलको बिचमा द्वन्द्व छ, मनमुटाव छ, रिसराग छ। किन यस्तो भइरहेको छ? प्रतिपक्ष किन कमजोर? र यतिखेर मौसम चिसिएको छ, राजनीति तातेको छ, जताततै वर्षा भएको छ, हिमपात भएको छ, हिउँ परेको छ र नेपाली जनताहरू, युवा युवतीहरू हिउँमा जम्न थालेका छन्, खेल्न थालेका छन्। चिसो छ, तर पनि चिसोको मजा अर्कै छ। त्यसैले आजको कार्यक्रममा हामी देशको हिमपातको बारेमा, हिउँको बारेमा, वर्षाको बारेमा अथवा भन्यो भने जनताहरू यतिखेर मधेसमा, पहाडमा, हिमालमा जाडोको शास्तिमा छन्। कतिपय ठाउँमा त आगो तापेर जनताहरू बसिरहेका छन्। यसबारेमा आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। यतिखेर हाम्रो बीचमा नेपाल सरकारका प्रवक्ता सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। सबैको ध्यान तपाईँतिर छ। तपाईँले ल्याएका विधेयकहरू किन विवादमा पर्न थाले भन्नुहोस् त? ठ्याक्कै जनता जान्न चाहन्छन्, आज बताइदिनुहोस् त। सूचना प्रविधि विधेयक पनि विवादमा पर्यो, चौतर्फी विरोध भयो। पुरानो युगबाट नयाँ युगतर्फको सङ्क्रमणको बेलामा एउटा बाटो हिँडिरहेको मान्छे अर्को बाटो हिँड्नु पर्दा अलिकति असहज जस्तो लाग्न सक्छ। भएको त्यति हो। हामीले कुनै पनि विवाद नागरिक अधिकारहरूलाई कटौती गर्ने गरी गरेका छैनौँ विधेयकहरू पेश गर्दाखेरि। त्यसैले राजनीतिक तुष्टिकरणको निम्ति लिएर आइएका छन्। कतिपय विषयहरूमा हामीले ओपनली छलफल गर्न स्वीकार गरेका छौँ। कतिपय विषयहरू प्रतिपक्षले राखेका जायज यथोचित मागहरूलाई पनि हामीले सम्बोधन गरेका छौँ। त्यसैले जे जति कुरा विवादमा भनेर भनिएको छ त्यो विवादमा होइन, त्यो अग्रगतितर्फको यात्रालाई सुनिश्चित गर्न र धेरैजसो तजबिजी अधिकारहरूलाई सुशासनको मूल्य पद्धति अन्तर्गतको कानुनी व्यवस्थाभित्रै समेटेर जानलाई यी आवश्यक पर्ने विधेयकहरू हामीले लिएर आएका छौँ। अभिव्यक्ति स्वतन्त्रलाई कमजोर पार्नको लागि, सोसल मिडियालाई सिद्ध्याउनको लागि र अहिलेको अवस्थामा भनियो भने पत्रकारहरूलाई जेलमा हाल्नको लागि यो विधेयक आएको भनेर धेरैले भन्न थाले। कुन चाहिँ विधेयक? सूचना प्रविधि विधेयक मान्छु। एउटा कुरा स्पष्ट के भइदिनुपर्छ भने र हुनुपर्छ भने विधेयकले जे बोलेको छ र त्यसले जे परिभाषा लाउँछ त्यो कुरोभन्दा बाहिर गएर आग्रह वा पूर्वाग्रहको आधारमा गरिने विरोध, असहमति, भ्रम, उत्तेजनाको चाहिँ काम हुँदैन। सामान्य कुरा के छ भने कुनै पत्रकारलाई यस विषयले छुने कुरा होइन। सूचना प्रविधि विधेयकमा 3-4 वटा कुरा छन्।
एउटा कुरा हामीले डिजिटल नेपालतर्फको यात्रालाई सुनिश्चित गर्ने भन्यौँ, त्यो कानुनको अभावमा त्यो यात्रा अगाडि जान सक्दैन थियो। त्यसैले टेक्नोलोजी ट्रान्सफर गर्ने कुरा, टेक्नोलोजी गेन गर्ने कुरा र टेक्नोलोजी मैत्री सोसाइटी निर्माण गर्ने कुरातर्फको यात्रा यो पहिलो यसमा छ, जसभित्र डिजिटल हस्ताक्षरको कुरा छ। अब फाइल बोकेर मन्त्रालय विभाग नगरपालिका र के अरे प्रदेश सरकारको मुख्यालय वा सम्बन्धित मन्त्रालय, प्रदेश र सङ्घको बिचमा फाइल बोकेर हिँड्ने युग त सक्यो होला। त्यसो भएपछि केलाई आधिकारिकता चाहियो नि त। मेलमा पठाइएको कुराहरूलाई पनि आधिकारिक हो भन्ने चिज चाहियो कि चाहिएन, पत्राचारहरूलाई पनि। त्यसैले डिजिटल हस्ताक्षरको कुरो यसमा छ। डिजिटल हस्ताक्षर गरिसकेपछि त्यो मान्य भयो। त्यसैले सूचना प्रविधि विधेयकको दुईटा पाटो छ नि त, एउटा सुशासनतिर, एउटा टेक्नोलोजी मैत्री बनाउने कुरा। यसभित्र निहित भएको कुरालाई कहाँ लगेर अर्को अर्थतन्त्रलाई व्यवस्थित गर्ने कुरो, अर्को सरकारको वर्किङ क्यापेसिटी इफिसियन्सीलाई इन्क्रिज गर्ने कुरा, यी विषयहरूमा चाहिँ यो विधेयक छ। तर अब धेरै जान्ने सुन्नेहरूको अजासु भन्छु मैले, अति जान्ने सुन्नेहरूको अभाव नेपालमा छैन। त्यसैले उहाँहरूले लिएर आएको कुरामा मलाई विश्वास छैन। सरकारले सदनमा पेश गर्यो, के अरे संसदमा पेश गर्यो, संसदमा छलफल भयो, संसदले त्यसलाई स्वीकार गरेर समितिमा पठायो, समितिले त्यसमा 36वटा बुँदाहरू चाहिँ अरू संशोधन गर्यो, समृद्ध बनायो। जहाँ प्रतिपक्षी दलले पेश गरेका 8वटा सुझावहरूलाई पनि हामीले मन्त्रालयको तर्फबाट म आफैले स्वीकार गरेँ। अब त्यसो भएपछि अब प्रगतिको यात्रा रोक्ने हो भने मलाई भन्नु केही छैन, होइन भने यसमा पत्रकारिता क्षेत्रको कुरै आउँदैन। जहाँसम्म सामाजिक सञ्जालको कुरा उठाउन खोज्नु भएको छ भने सामाजिक सञ्जाललाई कमजोर बनाउने काम गर्नुभयो, अब बन्द गराउने रणनीतिमा सरकार छ अरे। होइन, गलत हो। उहाँहरूले लगाएको आरोप मैले सुनिरहेको छु, भिडियो सन्देशहरू पनि सुनिरहेको छु। त्यसमा कुनै दम छैन, तुक छैन, त्यो तथ्यपरक छैन। म यति मात्रै भन्छु। त्यसमा के छ भने मैले पनि प्रश्न गर्न सक्छु, सामाजिक सञ्जालको त्यो एउटा अब क्राइमको पनि क्षेत्र भयो, क्राइम गर्न सक्ने पनि क्षेत्र भयो। मैले अघि पनि उल्लेख गरेँ, साइबर सेक्युरिटी अनिवार्य छ कि छैन आधुनिक युगमा। किनभने बैंकिङ प्रणाली ध्वस्त गर्न सक्छ, सरकारको सम्पूर्ण सुरक्षा डकुमेन्टेसनको कुराहरूलाई ध्वस्त गरिदिन सक्छ। ती कुराहरू पनि त्यहाँ छन्, त्यही विधेयकमा छन्। त्यो त छ। अनि अर्को कुरा, सामाजिक सञ्जाल मैले अघि नै उल्लेख गर्दाखेरि के भन्यो भने डिजिटल हस्ताक्षरको कुरा, साइबर सेक्युरिटीको कुरा, त्यसपछि ई पेमेन्ट गेटवेको कुरा, ई कमर्सतर्फ जाने भन्छौँ नि हामी, होइन, अनलाइन बिजनेसका कुराहरू पनि जान्छौँ नि। तपाईँ यहीँ बसेर जुनसुकै कम्पनीका चिजहरू तपाईँले मगाउन सक्नुहुन्छ। तपाईँको क्वालिटीको आयो आएन, त्यो चिज सग्लो आयो आएन, तपाईँले डिजिटल अर्डर गरेपछि डिजिटल कुनै प्रविधिद्वारा उसले त्यसलाई सुनिश्चित गरिदिनु पर्यो कि तिमीले मगाएको यो चिजको मूल्य तिर्दा नि तपाईँले चाहिँ यहाँबाट चाहिँ कार्ड बेसिसमा तिर्नुहुने भयो, पैसा त गनेर पठाउनुहुन्न। अब त्यसो भएपछि यी सबै कुराहरूको सुनिश्चितता चाहियो कि चाहिएन? नागरिकको सुरक्षाको निम्ति उनीहरूको आर्थिक कारोबार जब त्यहाँ हुन्छ भने आर्थिक कारोबारको गोपनीयता, आर्थिक कारोबारको पारदर्शिता पनि र आर्थिक कारोबारको सुनिश्चितता पनि त्यहाँभित्र चाहिन्छ कि चाहिँदैन? तपाईँ आफै भन्नुहोस्। यी चिज चाहिन्छन् भने त्यो सूचना प्रविधि विधेयकको विरोध गर्नु भनेको मैले अघि नै उल्लेख गरेँ, प्रगतिको नेपाली कांग्रेसले त आधिकारिक रूपमै विरोध गरिरहेछ र कांग्रेसले भनेको लिनुपर्छ, यी मुद्दाहरूमा सच्याउनु पर्छ। मलाई राम्ररी थाहा छ, प्रस्ताव पनि कांग्रेसले गरिसक्यो भन्छ। मलाई राम्ररी थाहा छ कांग्रेस प्रतिपक्षी हो, उसले राम्रै लिएर आए पनि विरोध गर्छ, फिर्ता लिनुपर्छ भन्छ। त्यो उसको राजनीतिक दायित्व हो, त्यसले अरू कुरालाई प्रभावित गर्दैन। मैले तपाईँलाई नै सोधेँ नि, ई पेमेन्ट सिस्टम हामीले राख्ने कि नराख्ने? आज सबैको माग हो, ई पेमेन्ट सिस्टम चाहिन्छ, तर त्यसको लागि जरिवानाको कुरा आउँछ नि। तपाईँ त्यहाँ अब क्राइम हुन्छ कि हुँदैन? तपाईँलाई एउटा चिज पठाउँछु भनेर तपाईँसित तपाईँले अनलाइन अर्डर गर्नुभयो, तपाईँलाई अर्कै चिज पठाइदियो, तपाईँले त्यसको कम्प्लेन वा क्षतिपूर्ति वा त्यो चिज पाउनु भएन भने तपाईँको क्राइम कहाँबाट हुन्छ त? अब कागजबाट क्राइम त नहुने भयो, कागजी फर्जीबाट त नहुने भयो, डिजिटल फर्जीबाट हुने भयो।
डिजिटल फर्जी जब हुन्छ भने त्यसमा कन्ट्रोल गर्ने कानुन चाहिँदैन त। क्षतिपूर्तिका कुरा होलान्, सजायका कुरा होलान्, दण्डका कुरा होलान्। 15 लाख 5 वर्ष कैदको कुरा आछ भन्छु त धेरै भएन हाम्रो तपाईँलाई म देशमा। यो बताउँछु नि, सोशल मिडियामा चाहिँ काम गर्नेहरूको लागि त यो त घातक हो नि। सोशल मिडियालाई होइन, एउटा थाहा पाउनुहोस्, सोशल के नगर्नलाई भनिएको छ भने तपाईँले देशका विरुद्ध, सार्वभौम सत्ताका विरुद्ध सामाजिक सञ्जालको प्रयोग नगर्नुहोस्। विरुद्ध है, पक्षमा गर्दा केही पनि हुँदैन। 2, तपाईँले डिजिटल डिभाइसहरू प्रयोग गरेर वा सोसल साइटहरू प्रयोग गरेर कसैलाई ह्यारेसमेन्ट नगर्नुहोस्, साइबर बुलिङ नगर्नुहोस्, कसैलाई होच्याउने, जिस्क्याउने, धम्क्याउने, अपहरण गर्ने धम्की नदिनुहोस्। यो चिज गर्न पाउनुपर्छ भने हो त काङ्ग्रेसले? आलोचना गर्न बन्द गरेछ र आलोचना गर्न पाइहालिन्छ नि। आलोचना गरे बापत कसैलाई कारवाही हुँदैन। अब सामाजिक सद्भावको कुरा आउँछ। हाम्रो देशमा यो एउटा कुरा बुझ्नुपर्छ ऋषिजी, हाम्रो देशको राष्ट्रिय एकता अडिएको भूगोलले मात्रै हो र? भाषा छैन, धर्म छैन, संस्कृति छैन, विभिन्न जात जाति छैनन्, तिनका संस्कार र संस्कृति छैनन्, तिनको सामाजिक मूल्य पद्धति छैन। ती सबै चिजहरू सुरक्षित हुनुपर्दछ र त्यस नाममा कसैले कसैप्रति घृणा वा द्वेष फैलाउनु हुँदैन। त्यसले सार्वजनिक शान्तिलाई खलल पुर्याउँछ। त्यस्तो हुने कुरालाई रोक्न, त्यस्तो गरेमा चाहिँ तपाईँलाई सजाय हुन्छ भन्ने छ। त्यसो गर्न पाउनुपर्छ भन्ने काङ्ग्रेसको माग हो। एउटा धर्म र अर्को धर्मको बिचमा, एउटा भाषा सम्प्रदाय र अर्को भाषा सम्प्रदायको बिचमा, एउटा जाति र अर्को जातिको बिचमा चाहिँ झगडा गराउन पाइन्छ, जथाभावी चाहिँ आरोपहरू लगाउन पाइन्छ, त्यो नै डेमोक्रेसी हो भनेर परिभाषित गर्न खोजेको हो त काङ्ग्रेसले। काङ्ग्रेसको डेमोक्रेसीको परिभाषा के हो त्यसो भए? लोकतन्त्रको बरखिलाफ छ, प्रेस स्वतन्त्रतामाथि आक्रमण हुन्छ। म बताउँछु तपाईँलाई। समाचार लेख्न पाइँदैन। युट्युबमा त तपाईँलाई थाहा छ नि, धेरैले चाहिँ आफ्नै किसिमको हेडलाइनहरू राखेको हुन्छ। सुन्नुहोस् न, म बताउँछु। अनि सोशल मिडियामा, फेसबुकमा ल म देशभरिबाट अपलोड गरेको हुन्छ। म बताउँछु। त्यसमा अर्को पनि कुरा छ। कसैले एकपल्ट कुनै कुरा लेख्यो त्यति आधारमा हुँदैन। होच्याउने, धम्क्याउने, ह्यारेसमेन्ट गर्ने कुरा वा साइबर बुलिङ गर्ने कुरा, लैङ्गिक हिंसा पनि त्यहाँबाट हुनसक्छ, अश्लील फोटोहरू पोस्ट हुनसक्छ। त्यो चिज गरिरह्यो भने मान्छेलाई त मेन्टल टर्चर हुन्छ। तपाईँ त भर्चुअल दुनियाँ हो नि, यो अदृश्य दुनियाँ छ नि, वेबबाट यो सबै चलिरहेको हुन्छ। तपाईँसित एउटा यो भाँडो छ, मसित एउटा भाँडो छ। तपाईँसित डिजिटल त केही त्यहाँ नम्बरहरू छन्, मसित डिजिटल कुनै नम्बरहरू छन्। त्यस आधारमा सबै चिज चल्छ नि। त्यसो भएपछि यी चिजहरूमा बारम्बार गरेमा, अर्थात् निरन्तर गरेमा, त्यो त नियतसित जोडिन्छ। त्यस्तो नियतहरूलाई चाहिँ प्रोत्साहन गर्न सकिन्न। त्यसलाई चाहिँ कारबाहीको दायरामा लिएर आउनुपर्छ। यो कुरा त्यही हो। तपाईँले उठाउनु नै हो, मैले बताउनुपर्छ। जसले भिडियो सन्देश जारी गर्नुभयो उहाँको मैले अर्को एउटा भिडियो हेरेको थिएँ नि, उहाँ आफैले बोलेको कुरा। उहाँका विरुद्ध लेख्यो, 14 करोड खायो, के गर्यो भनेर उहाँले खाएको थिइनँ भन्नुभयो। काहीँ अदालतमा मुद्दा परे पनि थिएन। तर अर्कोले लेखे गर्यो, भने गर्यो। उहाँको इलेक्सनमा त्यसले चाहिँ नकारात्मक अथवा निर्वाचन कानुनको बरखिलाफमै पनि गतिविधि चलायो भन्ने उहाँलाई लागेपछि उहाँले कानुन प्रयोग नगरिकन शक्ति, बल, हैसियत, प्रभाव प्रयोग गरेर लिएर आएर उहाँले आफैले भन्नुभएको छ, मैले मुन्ट्याएर लिएर आएँ, उठबस गराएँ, माफी मगाएँ, त्यसपछि पठाएँ। यो व्यक्तिगत पहुँचको आधारमा यो विषयलाई न्याय निरूपणको विषय बनाउँछौँ कि न्याय निरूपणको साधारण मान्यताभित्र यस्ता विषयहरूलाई हामी बेष्टित गर्छौँ? यो प्रश्न हो। त्यसैले हाम्रो देशमा तपाईँलाई थाहा छ सोशल मिडियाको प्रभाव एकदम धेरै छ। पछिल्लो समय हरेक पुस्ताले सोशल मिडियालाई मन पराएका छन्, प्रयोग पनि गरेका छन्। जस्तो फेसबुककै कुरा गरौँ, फेसबुकमा कसैले तपाईँलाई थाहा छ कुनै कुरा पोस्ट गर्यो, अब यो विधेयक आइसकेपछि त्यसलाई कुण्ठित हुने काम हुन्छ हुँदैन, कमजोर बनाउने काम हुन्छ हुँदैन? ठ्याक्कै भन्दैन। सुन्नुहोस्, कुनै कुरा बाहिर त चर्चा छ है। सुन्नुहोस् न, चर्चा त अब
अब प्रधानमन्त्रीको आलोचना गर्यो, सञ्चार मन्त्रीको आलोचना गर्यो त्यस अथवा बाबत गृहमन्त्रीको आलोचना गर्यो त्यसबाबत भने केही पनि हुँदैन कसैलाई कारबाही गर्ने, जेल हाल्ने, जरिवाना गराउने काम हुन्छ हुँदैन? हुँदैन त्यसमा हुँदैन। ढुक्क हुनुहोस्, कसैले कुनै पोस्ट गरेर हुँदैन। पोस्ट गर्न नहुने, लेख्न नहुने भनेर लेखिएका कुराहरू गरेमा मात्रै त्यो पनि के कुरा गर्दाखेरि चाहिँ जरिवाना र मैले जेल बताइसकेँ। सजाय हुन्छ 1 2 3 जस्तो मैले बताइसकेँ नि। राष्ट्रियताको बारेमा, राष्ट्रिय स्वाधीनताको बारेमा, अरू पनि भन्नु। राष्ट्रिय अखण्डताको बारेमा, निजी जीवनमाथि पनि अनुचित हरकत गरेमा, साइबर बुलिङ गरेमा, ब्ल्याकमेलिङ गरेमा ब्ल्याकमेलिङ गरेमा पनि कारबाही हुन्छ। हुनुपर्छ। त्यसमा नेपाली पत्रकारितालाई यो पत्रकारिता यसले चाहिँ कमजोर बनाउँछ यो कि पत्रकारिता बलियो बनाउँछ? यो पत्रकारिता होइन। पत्रकारिताकै कुरा गर्नुहुन्छ भने यो पत्रकारिता होइन, निजी माध्यम हो। यो तपाईँको पनि माध्यम हो, यो कम्युनिकेसनको पनि माध्यम हो, यो पर्सनल इन्टरटेनमेन्टको पनि माध्यम हो, यो ज्ञानको पनि माध्यम हो। यो एउटा भाँडो अथवा ल्यापटप वा इलेक्ट्रोनिक डिभाइसेसहरू जेसुकै हुन्, यी चिजहरू आफैमा माध्यम मात्रै हुन्। यसबाट सञ्चालन हुने कुराले समाज, व्यक्ति, राष्ट्र, सामाजिक मूल्य पद्धति, मान्यताहरू जे हामीले र हाम्रो संविधानले जेलाई बर्खिलाफ भनेको छ, त्यो संविधानले बर्खिलाफ भनेका चिजहरू गरे बापत चाहिँ कारबाही हुन्छ। आलोचना गरे बापत, विरोध गरे बापत केही पनि हुँदैन। यो नचाहिएको कुरा हो, भ्रमयुक्त कुरा हो। यो राजनीतिको मसला नभेटेपछि आफै कानुन बनाएर आफैले जारी गरेको। लामो समय पत्रकारिता गरेर आएको व्यक्ति हो तपाईँ। गरेको हो। अहिले आएर नेपाली पत्रकारितालाई कमजोर बनाउने काम तपाईँको कार्यकालमा हुन सक्छ? मैले बताउँछु। मिडिया काउन्सिल विधेयक, सूचना प्रविधि विधेयक आइसकेपछि नेपाली पत्रकारिता त तपाईँ मूल विषयमै जाउँ। मूल विषयमै जाउँ। तपाईँले पत्रकारिताको कुरा र सोसल साइटको कुरा उठाउनु भयो। नेपाल दक्षिण एसियामा पहिलो छ सोसल साइट सञ्चालनमा। मेरो सूचनामा रहेसम्म 40 लाख मान्छेहरू ट्विटर चलाउँछन् र 90 लाख मानिसहरू फेसबुक चलाउँछन्। स्वदेशमा बस्ने नेपाली वा विदेशमा बस्ने नेपालीले यो चलाउँछन्। यो अझ व्यापक र बढोत्तरी होस्, यसको कनेक्टिभिटी पनि हामी व्यापक बनाउँदैछौँ, किनभने ब्रोडब्यान्ड पोलिसी मार्फत यसलाई हामी अझ गर्दैछौँ। यो सबै कुरा हुन्छ। तर तपाईँलाई त्यहाँ अर्को पनि कुरा छ, त्यो त भन्नुहुन्न आलोचकहरूले। मिडियाकै कुरा गर्नुभयो नि तपाईँले। मिडिया सबल कसरी हुन्छ भने, मान्नुहोस् कुनै कम्पनीले मालवस्तु उत्पादन गरौँ, त्यो कम्पनीले गरे मालवस्तुको विज्ञापन चाहिँ सोसल साइटबाट गर्न पाउँदैन। त्यसको मतलब के हुन्छ? हामीले खोजेको एस्योरेन्स के हो? त्यो वस्तु सम्बन्धित ठाउँबाट दर्ता भएको, प्रमाणीकरण भएको, एनएस प्राप्त गरेको वा आइएसओ प्राप्त गरेको यो चिजहरू मात्रै मान्छेले बेच्न, बिक्री वितरण गर्न पाउँछ नि। त्यो हुनुको अर्थ के हो भने सोसल साइटबाट विज्ञापन दिनु हुँदैन। त्यसमा भ्रम उत्पन्न हुन सक्छ, किनभने त्यो लाखौँ मान्छेमा हुन्छ। त्यो काहीँ दर्ता भएको नभएको, सरकारको नोटिसमा रहेको नरहेको, सम्बन्धित निकायद्वारा पुष्टि भएको नभएको कुनै औषधिकै पनि ल म फलानु रोगको च्वाटै बनाइदिन्छु भनेर कसैले गर्यो, मान्छे त लाग्छन्। यहाँ त धामी झाँक्री आएर पनि फलाना कहाँ हुन्छ भन्छ। यस्तो गर्न पाइँदैन। त्यो चाहिँ कहाँबाट गर्नुपर्छ भने त्यो चाहिँ दर्तावाल मिडियाबाट गर्नुपर्छ। यसको मतलब के हो? दर्तावाल मिडियाले गर्दा चाहिँ त्यसको उत्पादन, एक्सपायरी डेट, त्यसको प्रभाव, इफेक्ट, कसले चलाउनु हुने, कसले चलाउन नहुने, त्यसको आयु, सम्पूर्ण कुरा हेरेर मात्रै उसले चाहिँ दिन्छ नि। पैसा आयो भनेर त गरिहाल्दैन। त्यसो भएको हुनाले कहाँ जान्छ त त्यो पैसा भन्दा फेरि मिडियामा जान्छ। कहाँबाट यो कुरा तपाईँ गर्दै हुनुहुन्छ मिडियालाई कमजोर बनायो? यो सूचना प्रविधि विधेयकले त बरु मेनस्ट्रिम जर्नलिजमलाई अर्थतन्त्रको अर्को एउटा ढोका खोलिदियो सुदृढ हुनको निम्ति। त्यो सामाजिक सञ्जाल त कमजोर हुने भयो नि त? हुँदैन। कसरी युट्युब कमजोर हुने? रोक लगाउने हो र? रोक लगाउने हो र? रोक लगाउने त होइन। रोक लगाउने त होइन। रोक लगाउने त होइन। रोक लगाउने भए पो अनि त्यसमा चाहिँ सामाजिक सञ्जाल कमजोर हुन्छ भन्नु। सामाजिक सञ्जाल त कमजोर हुने होइन।
चलाउन बन्द गरिदिए पो हुन्छ, प्रतिबन्ध लगाए पो कमजोर हुन्छ। प्रतिबन्ध लगाउने कुरा त सरकारले गरेको छैन। जसरी तपाईँले भने 40 लाख मान्छे ट्विट गर्छ नि, यसमा चाहिँ कन्टेन्टमा पनि त मान्छे डराउने भयो नि त अब आफ्नो कुराहरू पोस्ट गर्नको लागि। होइन, पोस्ट गर्न पाइन्छ नि, नपाइने भनेको छैन नि कहीँ पनि। तपाईँ पोस्ट गर्न नहुने कुराको सूचीकृत गरिदिएछ, ती कुरा मात्रै नगर्नु पर्यो। तपाईँले ट्विटर चलाउनेले ट्विट गर्दाखेरि आफ्नो इन्ट्रेस्टमा चाहिँ गर्न थालेका छन् नि। तपाईँले गोकुल बास्कोटाको आलोचना गर्न पाउनुहुन्छ, त्यसबाट तपाईँलाई कुनै विरोध हुँदैन, जति पनि पाइन्छ त्यो डेमोक्रेसी हो। यहाँ सबैले सबैलाई समर्थन गर्नुपर्छ भन्ने छैन नि। र प्रश्न के हो भने हामीले भनेको चाहिँ सामाजिक सञ्जालहरू दर्ता हुनुपर्छ, सामाजिक सञ्जाल प्रयोगकर्ताहरू दर्ता हुनु पर्दैन। बुझ्नुहोस्, यो हामी अर्को पनि कुरा गर्दैछौँ। मोबाइल मोनिटरिङ सिस्टम पनि हामी लिएर आउँदैछौँ। त्यसको तात्पर्य के हो भने चोरीका मोबाइलहरू नहुन्, रजिस्टर गर्न गाह्रो हुन्छ, अपराधहरू गर्ने र मोबाइल फालिदिने, वा यो दर्ता नभएका मोबाइलहरूमा त यो प्रब्लम हुन्छ। त्यसमा त सबै नम्बरिङहरू हुन्छ, यो डिजिटल युग हो, अनेकौँ चिजबाट त्यसको चाहिँ मोनिटरिङ हुन्छ। त्यसैले यी चिजहरू पनि हामी गर्दैछौँ। त्यसो भए चाहिँ हामीले सोसाइटीलाई एडभान्स बनाउन खोजेको हो, बढी कम्फर्टेबल बनाउन खोजेको हो। तर प्रत्येक सामाजिक सञ्जाल चलाउने युजरहरूलाई, उपभोक्ताहरूलाई उनीहरूलाई दर्ता हुनुपर्छ भनेको छैन। हामीले भनेका छौँ फेसबुक दर्ता हुनुपर्छ, युट्युबहरू दर्ता हुनुपर्छ बिजनेस गर्छन् भने, अनि के अरे गुगल दर्ता हुनुपर्छ, किनभने अरू देशमा भएको छ नि त तिनै चिज। नेपालमा चाहिँ नहुने, यहाँबाट चाहिँ पैसा वाराङराङ बाहिर गइराख्ने भन्ने त हुँदैन नि। पैसा त जान्छ, ठिक छ, जनताले आफ्नो इन्टरटेन पनि लिन्छन्, सूचना पनि कम्युनिकेसनको पनि माध्यम हो, त्यसमा हामी कुनै प्रतिबन्धित गर्दैनौँ। तर प्रश्न के भने त्यहाँबाट ठुलो मात्रामा जुन पैसा जान्छ त्यो पैसाको पनि त ट्याक्स त नेपालले लिन पाउनु पर्यो नि। त्यसमा हाम्रै फेसबुक, जनताको ट्याक्स हो, गुगल दर्ता चाहिँ हुनुपर्छ। र युट्युब चाहिँ दर्ता हुनै पर्छ। वा अरू के अरू सामाजिक जनता जान्न चाहन्छ सामाजिक सञ्जालको कुरा गर्दा सामाजिक सञ्जालभित्र अहिले प्रचलनमा रहेका यिनै चिजहरू हुन् हो। योभन्दा अरू टेक्नोलोजीले नयाँ नयाँ विकास पनि गर्न सक्छ। ती जे हुन्छन् जसलाई सामाजिक सञ्जालको परिभाषाभित्र बुझ्न सकिन्छ, ती हुन् भनेर मान्न सकिन्छ, त्यो परिभाषाले त्यो क्षेत्रलाई समेट्छ। ती चिजहरू चाहिँ दर्ता हुनुपर्दछ र कुनै आपत्तिजनक कुरा गरेमा उनीहरूले आफ्नो चाहिँ गरिएका चिजहरूलाई कन्ट्रोल पनि गर्नुपर्ने हुन्छ, नदिने पनि हुनुपर्छ। जस्तो तपाईँलाई एउटा मानौँ, हुँदै नभएको कुरा, ल बोर्डरमा गोली हानाहान भनेर फेसबुक युजर के अरे मैले चाहिँ हाल्न मिल्छ? नेपाल भारत सिमानामा गोली हानाहान, यतिजना नेपाली सैनिकको मृत्यु, वा यति भारतीयको मृत्यु, वा चाइनिज बोर्डरमा यस्तो यो भयो, त्यो भएकै नभएको कुराहरू पनि हाल्ने कुराहरू चाहिँ हाल्न पाइँदैन नि त। त्यस्ता चिजहरू हालेमा कति घन्टामा हटाउने? यो हाम्रो देशको मात्रै सिस्टम हो वा अरू देशहरूमा पनि छ? सबैभन्दा उन्नत मानिएका देशहरू जसले यो प्रविधिकै प्रयोग गरे, विकास गरे, ती देशमा समेत कानुनहरू छन्। सोशल मिडियालाई तपाईँले कन्ट्रोल गर्न खोज्नु भएको कि प्रभावकारी बनाउन खोज्नु? प्रभावकारी। कन्ट्रोल भन्ने कुरा हाम्रो डिक्सनेरीमा छैन। कन्ट्रोल गर्ने कुरा होइन हाम्रो, र गर्न पनि मिल्दैन। गर्ने कुरा भनेको अनडेमोक्रेटिक कुरा हुन्छ। अनडेमोक्रेटिक कुरामा हामी जान सक्दैनौँ। त नागरिक समाज, विभिन्न तर तबका सञ्चारकर्मीहरूको चाहिँ एकै स्वर छ नि त, विरोधको स्वरहरू बाहिर आएको छ। अब यहाँ युट्युबमा पनि आएको छ, फेसबुकमा पनि आएको छ। एउटा कुरा म बताउँछु ऋषिजी, सुन्नुहोस्। ट्विटरले ट्विट पनि गरेका छन्। गरोस् न, गर्न पाइन्छ नि त। कानुन नआउँदासम्म गर्न पाइन्छ, कानुन आएपछि पनि गर्न पाइन्छ, त्यो प्रतिबन्धित हुँदैन। चिज के हो भने आफै कानुन बनाएर 1 करोड जरिवाना कसले? मैले पेश गरेका कानुनमा त्यो छ? मनगणन्ते कानुन आफै बनाउनुहुन्छ अनि त्यो कानुनमा यस्तो छ भनेर भ्रम छर्नुहुन्छ। यो मिथ्याको कुरा चाहिँ संसदमै बहस गरौँ न, सिद्धिको हो त, पेश नै गरेछ त। हुनै नहुने, अरू दर्तै हुन नहुने, के भन्न खोजेको? दर्ता हुन नपर्ने? भारतमा दर्ता हुनुपर्ने फेसबुक, चाइनामा दर्ता भए पनि उसले त दिएको छैन, गर्नै दिएको छैन। अनि रुसमा दर्ता हुनुपर्ने, जर्मनीमा दर्ता हुनुपर्ने, बेलायतमा दर्ता हुनुपर्ने, गुगल पनि यी सबै यस्ता खाले। अनि नेपालमा चाहिँ दर्तै हुन नपर्ने, यो चाहिँ के हो? यो संसारको छुट्टै प्रयोग स्थल हो।
यहाँ जे पनि गर्न पाइने। सूचना प्रविधि विधेयक ल्याउँदाखेरि तपाईँले अध्ययन गर्नु भएन? अध्ययन गरेकै कुरा त भन्दैछु म, यही कुरा बताउँदैछु नि तपाईँलाई। जे बताउँदैछु सरकारवालाहरूसँग तपाईँले अन्तर्क्रिया गर्नु भएन? सरकार भनेको नेपाल पत्रकार महासङ्घ, नेपाल पत्रकार महासङ्घको यसमा कुनै चासोको विषय होइन। यो पत्रकार महासङ्घले विरोध गरेको एउटा छ कुरा सूचना प्रविधि विधेयकको पनि। पत्रकार महासङ्घ वा पत्रकारहरूले पनि थाहा पाउनु पर्यो, उनीहरू डिबेट केमा गरून्? आम सञ्चार ऐनमा गरून्। उनीहरू डिबेट केमा गरून्? मिडिया काउन्सिल विधेयकमा गरून्। त्यो डिबेटलाई हामीले मानेकै छौँ, ओपन गरेका छौँ। उनीहरू डिबेट यहाँ पनि गरून्, तर ट्विस्ट नगरौँ। के ट्विस्ट नगरौँ भने सोसल साइट भने चाहिँ पत्रकारिता मात्रै होइन, यसभित्र सूचना प्रविधि ऐन भनिएको छ, जहाँ सोसल साइट पनि छ, त्यसको जसले उपयोग गर्छ। मैले साइबर सेक्युरिटीको नि कुरा गरेँ नि, मैले इ कमर्सको पनि कुरा गरेँ नि, इ पेमेन्टको पनि कुरा गरेँ नि, मैले गरिनँ? नेपाल पत्रकार छैन, पत्रकारितासित यो जोडिन्न। बरु एउटै कुरा उसले फाइदा पाउँछ, त्यो के हो भने सोसल साइटबाट विज्ञापन गर्न नहुने भन्ने कुरा। जे विज्ञापन जसलाई गर्न मन लाग्छ मेन स्ट्रिम मिडिया रोज भने हुन्छ, त्यसको विज्ञापनको पैसा मेन स्ट्रिममा आउँछ, त्यही राम्रो हो नि। त्यसैले यो त बुझिदिनु पऱ्यो। यहाँ त पढ्दै नपढिकन आफै कानुन बनाएर विरोध गर्ने नाममा जे पनि गरेपछि त भ्रम कहिलेकाहीँ हुन्छ। हेर्नुहोस्, त्यो भ्रम चाहिँ धेरै समय टिक, त्यसको आयु लामो हुँदैन। त्यसैले मलाई धेरै तर काङ्ग्रेसका नेताहरूको पछिल्लो प्रतिक्रिया तपाईँले कसरी अध्ययन गर्नुभएको छ? काङ्ग्रेसले के पनि भनेको छ मन्जु, अहिलेको अवस्थामा श्रीमान र श्रीमतीको बिचमा टेलिफोन वार्ता हुन्छ, त्यो पनि टेप गर्ने विधेयक सरकारले ल्याउँदैछ, यो ल्याउँदैछ। यो बाहिर आएको कुरा, यो नभएको कुरा हो, गलत कुरा हो, र यो विधेयकमा त्यो कुरा छैन, त्यो प्रावधान छैन। म दावासाथ भन्छु। बरु यसमा एउटा चिज छ, कुनै कुरामा उजुरी परेमा त्यस्ता चिजहरू चाहिँ अनुसन्धान गर्ने अधिकारीहरूले अनुसन्धान गर्नेछन् सिद्धो। कसैलाई कारबाही गर्नु छ भने त बिना अनुसन्धान त हुँदैन होला नि, उजुरी पर्न साथ पनि त्यो त पुष्टि पनि त हुनु पर्ला नि। यहाँ न्यायको पनि कुरा छैन, अदालत राख्ने कुरा छ। साइबर बुलिङ भयो भने दार्चुलामा साइबर बुलिङ भयो भने अनि काठमाडौँ आउने, त्यही अदालत चाहियो नि। उजुरी पऱ्यो भने ताप्लेजुङमा पऱ्यो भने कहाँ जाने, धनुषामा पऱ्यो भने यहाँ किन आउनु पऱ्यो, त्यहीँ चाहिँ राख्नु पऱ्यो नि भन्ने हिसाबले हामीले गरेका छौँ। त्यसैले यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय हाम्रा अभ्यास, हाम्रा प्रयोग, हाम्रा व्यथितिहरू, अन्तर्राष्ट्रिय रूपमा चलेका प्र्याक्टिसहरू, डेमोक्रेटिक मुलुकहरूले पनि अपनाएका विधिहरू, सबै कुरा हामीले सके जति हाम्रो क्षमताले भ्याए जति अध्ययन गरेर लिएर आएका छौँ। त्यसैले जहाँसम्म काङ्ग्रेसको कुरा छ, काङ्ग्रेस पार्टीसित मसलै भएन क्या राजनीति गर्ने। त्यसैले यो विरोधको राजनीति काङ्ग्रेसको मूल चरित्र हो। अहिले त्यो चरित्र र धर्म उसले निर्वाह गरेको हो, त्यसैले ऊ गरिरहेको छ। तपाईँले परिवारको सदस्यहरूले टेलिफोनमा गरेको संवाद टेप गर्ने रणनीति बनाउनु भएको छ अरे नि त सरकारले? त्यो कुन बेला हुनसक्छ भने यो विधेयकमा छैन, त्यो अर्कै विधेयकको अर्को विधेयक कुरा गरेको मैले, त्यस्तो पनि विधेयक आउँदैछ अरे। सुन्नुहोस्, आउला त्यो के आउँछ भने राष्ट्रिय सुरक्षाको प्रश्नमा राज्यले त्यो छुट र सुविधा पाउँछ। कहीँ कतै गलत, अनुचित, अवाञ्छित गतिविधि भइरहेको छ भन्ने कुरा सूचना पायो, फलाना व्यक्तिहरू चाहिँ यसरी यो काममा लागेका छन् भन्ने कुरा आयो भने तिनीहरूको बिचको चाहिँ गतिविधि सरकारले नियन्त्रण गर्दैन। अहिले पनि हामीसित नेगुबी छैन, राष्ट्रिय अनुसन्धान विभाग छैन, छ नि। भारतमा आइबी छैन, अन्तर्राष्ट्रिय रूपमा जासुसी गर्ने भारतको र छैन। अमेरिकाको त्यहाँ चाहिँ FBI भन्ने छैन, त्यहाँ के अर्को छ एउटा, अनि अर्को के छ बाहिर गर्नको निम्ति उसको CIA छैन। रसियाको KGB बाहिरी देशहरूमा बाहिरी सम्बन्धको बारेमा गर्छ, भित्र केले गर्छ त्यहाँ छैन। बेलायतको M6 छैन, चाइनाको अर्को के भन्छ त्यो छैन। हरेक देशका हुन्छन् त यो। त्यसैले राष्ट्रिय मुद्दा कुन, राष्ट्रिय सुरक्षाको प्रश्न कुन, शान्ति सुरक्षा, राष्ट्रिय सुरक्षा, चुनौतीहरूको सामना गर्ने कुरा सरकारले यो मेजरमेन्ट त अपनाउँछ। तर यो जसलाई पनि गर्ने, जसको पनि गर्ने, लोग्ने सुहानीको बिचानी गर्ने, छोराछोरीको बिचानी गर्ने, यो खालको कुरा होइन क्या। यो चाहिँ मानसिकतै त्यस्तो नकारात्मक बन्नेहरूले चलाएको हो। त्यसले पहिला विधेयक पढेर विधेयकले उठाएका कुरा नोटिफाई गरेर जाँदा हुन्छ। यहाँ त विधेयकै नपढ्ने, कसले के सुनाइदियो, बजारलाई के लेखिदियो त्यही हो, त्यसरी गरे भरमा आउने कुरालाई के लोकतन्त्रमा, विधिको शासनमा, कानुनी राज्यमा स्वतन्त्र प्रेस हुन्छ भन्छु? कसले हुँदैन? आज हाम्रो देशमा तपाईँले जसरी सञ्चार मन्त्री भइसकेपछि धेरै नीतिहरू बनाउनु भयो। आम सञ्चार नीति आउँदैछ, मिडिया काउन्सिल विधेयक आउँदैछ, त्यो पनि पार्लियामेन्टबाट अनुमोदन होला। सूचना प्रविधि विधेयक पनि तपाईँ जसरी पनि अनुमोदन गर्ने पक्षमा हुनुहुन्छ।
र अहिलेको अवस्थामा छ नि नेपालको प्रेसको कुरा गर्दाखेरि ऊ फ्रिडम चाहन्छ, स्वतन्त्रता चाहन्छ। स्वतन्त्रतामा कोहीसँग पनि कहिले पनि नेपाली प्रेसले सम्झौता गरेका छैन मन्जु। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारले नेपालको प्रेसलाई कमजोर बनाउन चाहेको छ कि छैन? यसो गरौँ, कम्युनिस्ट पार्टीको सरकार भएकै कारणले प्रेस कमजोर हुन्छ भन्ने मान्यताको सम्पुष्टि गर्ने कोणबाट तपाईँले प्रश्न उठाउनु भएको भने यसमा जवाफ मेरो केही पनि हुँदैन। तपाईँलाई यो बहुत हेक्का होस्, यो संविधान अन्तर्गत बनेको सरकार हो र संविधानले दिएका सम्पूर्ण अधिकारहरूको खिलाफमा कुनै पनि कानुन बन्दैन भन्ने कुरा दुनियाँलाई चेतना भए तपाईँ मार्फत। त्यसैले यो बहस, यो प्रश्नको मैले जवाफ दिनुपर्ने औचित्य देखिनँ। यी सबै विधेयकहरू पास हुन्छन्, कुन चाहिँ अगाडि बढ्छन्? अब कांग्रेसको विरोध गर्ने साथ अनडेमोक्रेट हुन्छ। हामीले पनि हिजो विरोध गरेका थियौँ नि कयौँ कुराहरूमा, ती थिएनन्। प्रतिपक्षमा हुँदा गर्ने कुरा एउटा हुन्छ र सरकारले गर्ने कुराहरू एउटा हुन्छ, तर ती जम्मै कुराको फ्रेमवर्क के हुन्छ भने संविधानको खिलाफमा, संविधानभन्दा बाहिर कुन कानुन बन्छ? कानुन बन्न सक्छ? संविधान संशोधन गरेर बनाइयो भने चिज बेग्लै हो, होइन भने यो संविधानले प्रेस स्वतन्त्रतालाई सुनिश्चित गरेछ भने चाहिँ प्रेस स्वतन्त्रतालाई कुण्ठित बनाएर जान्छ। नियमनको कुरा गरे हो हामीले, स्वतन्त्रतामाथि प्रश्न उठाएको छैन। र यो पाठ चाहिँ कसैले नपढाए हुन्छ। हामीलाई धेरै भयो कि यो पाठ पढाइ होइन। अहिलेको अवस्थामा छ नि सरकारबाट जनताले धेरै अपेक्षा गरेका छन्। काङ्ग्रेसको गोपी कृष्ण गौको काम लाग्दैन। अब यति भनिदिन्छु म, बारम्बार गरेछ, सुँगा रटाइ गरेछ। कति सुँगा रटाइ सुन्ने? तथ्यमा आओस् न, कहाँनेरि हाम्पर भएको छ। अरू देशसित यो सरकारलाई धेरै अवसर छ भन्छु, यो शक्तिशाली सरकार हो। अवसर भएरै हामीले विकास समितिमा अगाडि बढ्नुपर्ने बेलामा सानातिना विधेयक ल्याएर तपाईँहरू किन विवादमा परिरहनु भएको छ? के अरे विज्ञापन ऐन सानो तिर्नु भयो। 8 अर्बको त विज्ञापन बजार बढो, प्रत्यक्ष अप्रत्यक्ष त्यसको अरू दोबर बढो होला, 50 अर्ब पुग्छ भन्छन्। औपचारिक विज्ञापन बजार त हाम्रो कति छ? 12 अर्बको छ। त्यसमा 8 अर्ब बढो भनेको छ भनेपछि अनौपचारिक कति छ? 50 अर्बको छ। त्यसमा केही नभए पनि अरू 50 अर्ब थपियो होला। 100 अर्बको मार्केट एक्सपान्सन भयो। त्यो के सरकारका आउँछ कि मिडियामा जान्छ? त्यो राम्रो चिज होइन। यस्तो नचाहिएको कुरा गरेर हिँडेर नि हुन्छ? अलि राम्रो कोणबाट नि सोच्नु पर्यो नि, कि यो नराम्रो भयो? कानुन चाहिँ खतम, सानातिना विधेयक लिएर आएको हो। नेपाली पत्रकारहरूको जीवनमा परिवर्तन आउँछ यसले। खास स्वतन्त्र पत्रकारिताको विकास हुन्छ अब, किनभने बार्गेनिङ जर्नलिजम गर्नुपर्ने बाध्यताबाट नेपाली प्रेस मुक्त हुन्छ विज्ञापन कानुनका कारणले। तर हाम्रो देशमा पत्रकारिता ब्ल्याकमेलिङ छ कि छैन? तपाईँ भन्नु, जनता जान्न चाहन्छन्। होइन, मैले बताउनु दिनुहोस् न मलाई। म भन्छु बार्गेनिङ जर्नलिजमको अन्त्य गर्ने हो भने मिडियालाई इकोनोमिक राइट र सस्टेनेबल उसको चाहिँ पोजिसन क्रिएट गरिदिनुपर्छ, हुने पोजिसन क्रिएट गरिदिनुपर्छ। सस्टेनेबिलिटीको प्रश्न पनि छ, त्यो त हुन्छ। दीर्घ जीवन दिनु पर्ने होला नि प्रेसलाई। कागजमा मात्रै दिया दीर्घ जीवनले अहिले कति प्रेस दर्ता भएका छन्, कति चलेका छन्? किन? इकोनोमिक अवस्था कमजोर भएर। अब चल्छन् नि, किनभने विज्ञापन बोर्डको परिकल्पना छ, सबैले समानुपातिक ढङ्गले विज्ञापन पाउँछन्। एबिसी हुन्छ, फेरि एबिसी बिनाको समानुपातिक पनि हुँदैन। यी धेरै चिजहरू यस्ता हुनेछन् जसले राम्रो काम पनि देख्नुहोस् न, यहाँ चेन्ज आउँदैछ। अर्को तपाईँलाई बताउँछु, स्वतन्त्र प्रेस हुनको निम्ति आर्थिक रूपमा स्वतन्त्र नभइकन बिहानभरि अहिले कर्पोरेट हाउसहरूले चल्या मिडिया होइन, बार्गेनिङ जर्नलिजम गरे चिजहरू आएका छैनन्। योजना बनाएर कसैका विरुद्ध महिनौँ लेखेर केही पर्सेन्ट पाइसकेपछि चुप्पो लाएर त्यो कुरो चाहिँ 6 महिनासँग गलत भयो भनेर दुनियाँ हल्लाउने, आँखा टट्टाउने बनाउने, कान टट्टाउने बनाउने, आँखा तिर्मिराउने बनाउने, अनि 6 महिनापछि कहाँ गएर कुरा मिल्छ त्यसपछि त्यो न्युज त्यो विषय डिसमिस किन हुन्छ? यो त्यही हो बार्गेनिङ जर्नलिजम। यहाँ भएको छैन, भएको छ। त्यसलाई अन्त्य गर्न के गर्नुपर्छ? पत्रकारको न्यूनतम पारिश्रमिक पनि सुनिश्चित हुनुपर्दछ। मिडियाहरूले पनि आफ्नो आय व्ययको रिपोर्ट देखाउन सक्नुपर्छ जनतालाई। ती चाहिँ जनताको पैसाबाट चल्या होइनन्, कसका पैसाबाट चल्या छन् त मिडियाहरू चाहिँ? कि विदेशीबाट चल्ने भन्नु पऱ्यो? स्वदेशीबाट चल्ने भन्ने हो भने त नेपाली जनताले किनिदिएर
हेरिदिएर त्यसको पैसा तिर्दिएर पढिदिएर त्यसको पैसा तिर्दिएर चल्या होइनन्। अनि त्यो आर्थिक रूपमा मिडिया बलियो भयो भने उसले गलत कुरासित कम्प्रोमाइज नै गर्नु पर्दैन। यहाँ त हिस्सेदारीका निम्ति पनि हुन्छन्, नभएको त छैन। म दर्जनौं दृष्टान्त दिन सक्छु, म युँ भन्नेहरूलाई पनि। त्यसमा नेपाली पत्रकारिता अर्को पनि बताउँछु, पछिल्लो समय ठुल्ठुलो हाउसहरू मिडिया हाउसहरू, म सबैलाई भन्दिनँ, प्रवेट टेन्डेन्सीको कुरा गरेको मैले। म कसैलाई इन्डिभिजुअल पनि तोक्दिनँ, तर हाम्रो मेन स्ट्रिम जर्नलिजम भित्रै यो ट्रेन्ड हाबी भएको छ। यो खत्तम हुनैपर्छ। किन खत्तम हुनुपर्छ भने प्रेसले पनि अरूको न्याय मार्न पाउँदैन नि त। भन्न चाहिँ आफूलाई न्यायको मसिया, फर्स्ट न्यायालय, पब्लिकको फर्स्ट न्यायालय प्रेस भन्ने मान्यताको कुरा गर्ने, तर उसले चाहिँ एजेन्डा सेटिङ गरेर अनि कसैमाथि लखेट्ने र प्राप्ति केही भइसकेपछि अनि त्यो विषय चाहिँ गुपचुप बनाएर जनतालाई जवाफ दिनु नपर्ने, त्यो पाठक सम्पादक हुने प्रणाली, एम्बुस्डम्यान सिस्टम समेत हामी लिएर आउँदैछौँ। अनि एफएम भनेको छ, एफएम भने के हो मलाई बताइदिनु पर्यो। एफएमको रेन्ज के हो, एफएमको परिधि के हो, परिभाषा के हो, कहाँ कहाँ चल्नुपर्ने हो, 10,000 12,000 25,000 वाटको एफएम हुन्छ कि, कभरेज एरिया कति हुने, यी चिजहरू हुन्छन् कि हुँदैनन्। कमर्सियल र के अरे यो सामुदायिक भनेको छ, त्यो भने के हो, कसरी छुट्टिने हो, त्यो यी चिजहरूको परिभाषा गर्नु पर्दैन। होइन भने नौटङ्की पगरी नाका यता बुलाकी उता बुलाकी काना ऊ किन लिएर आएर राख्ने, छोडिदिउँ नि त, प्रेस भनिदिउँ सिद्धो कुरा। आफै वर्गीकृत गरेर हिँडेको छ, म नम्बर 1 म नम्बर 2, के आधारमा? कसैले जाँच्न दिएको छ गएर कति कापी कति प्रति निस्किन्छ भनेर? हरेक दिन जाँच्ने सिस्टम गरिदिउँ न, के हुँदो रहेछ। सरकारले त सहुलियत पनि दिएको छ, एबिसी त छँदैछ। एबिसीकै आधारमा उनीहरूले सरकारी वा प्राइभेट सेक्टरले पनि एबिसीकै रिपोर्ट हेरेर विज्ञापन फ्लो गर्ने हो। ती चिज के पनि गर्न नहुने, अरूमाथि यत्तिकै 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 के अर्थ छ त्यसको? त्यसमा सरकारले नियन्त्रण मिडिया खोजेको हो त, तपाईहरु संस्थागत गर्न चाहनुहुन्छ, नियन्त्रण गर्न चाहनुहुन्छ। डेमोक्रेसी भनेको पारदर्शिता हो। पारदर्शिताको कुरा गर्नुहुन्छ भने सरकारको पारदर्शिता अर्थात् राज्यको पारदर्शिता, नागरिक समाजको पारदर्शिता, मिडियाको पनि पारदर्शिता चाहियो नि। त्यसमा नेपाली पत्रकारिता मिडिया पारदर्शी छैन आज। लगानी कहाँबाट छन्? लगानीहरू कहाँबाट छन्? लगानीको स्रोत के हो? त्यो पनि त कुरा उठ्छ। त्यसबारेमा सरकारले खोज नीति गर्छ, कहाँबाट कसरी मिडियामा लगानी भित्रेको छ भनेर। अहिलेसम्म हामीले त्यसमा चासो राखेका छैनौँ। तर हाम्रो कुरा के छ भने हामी अब परिभाषित चाहिँ गरिदिन्छौँ, परिभाषित गरिदिन्छौँ। परिभाषित चाहिँ गर्नुपर्ने भयो। अघि नै मैले उल्लेख गरेँ, के हो त सामुदायिक रेडियो भने, के हो त कमर्सियल रेडियो भने, के हो एफएम भने, के हो मिडियम भने, मिडवेभ भने, के हो सर्ट वेभ भने, यो त हुनु पर्यो नि। यो आफ्ना बारेमा चाहिँ के पनि प्रश्नै उठ्न नपर्ने, अनि पत्रकारलाई पारिश्रमिक दिएको दिन नपर्ने रे, ट्याक्स तिर्नु पर्दैन। नेपालका मिडिया हाउसले ट्याक्स तिरेको छैन भने सरकारको भनाइ र निष्कर्ष हो। चलिरहेको होला मुद्दा कतिपयको, तपाईँ त्यहाँ खोज्नु न, लेख्छन् तिनले आफ्ना कुरा लेख्छन्। ट्याक्स विवाद कतिका छन् लेख्छन्, आफ्नै छन् लेख्छन्, होला चलिरहे, मलाई थाहा छैन। तर म सुनिरहेको छु मार्केटमा छन्। कागज लिएर आउँदा के गरेछ? चाहिने जति लिएर आएको छ कि बढी लिएर आएको छ? सदुपयोग छ कि अन्त बेचिया छ? अर्को बिजनेस पनि गरेछ, त्यसभित्र अरू के गरेछ? यो ठुला कुरा गरेर हुन्छ? अरूलाई थाहा छैन? नदेखिया हो नेपाली प्रेस? यहाँ भएका कतिपयले प्रेस भन्ने शब्द नसुन्दै म प्रेसमा थिएँ, यो चाहिँ नबिर्सिनु होला। यसको मतलब म कसैप्रति रिभेन्ज लिन्छु यो होइन। किनभने संविधानले, कानुनले जे कुरा गाइडेन्स गर्छ, विधिको शासन भने, डेमोक्रेसी भने विधिको शासन हो, कानुनी शासन हो। कानुनलाई चुनौती दिने कुरा हुन सक्दैन। फ्रिडम हुन्छ, तर फ्रिडमको सीमा चाहिँ हुन्छ। फ्रिडमको दुरुपयोग गर्न हुँदैन भने सरकार छ। देशविरुद्ध गद्दारी गर्न पाइन्छ त फ्रिडम छ भनेर? कसैले आर्थिक अपराध गर्न पाइन्छ, बार्गेनिङ गर्न पाइन्छ, तर्साउन पाइन्छ? पाइँदैन होला नि।
तर नेपाली मिडियाले लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छैन भन्छ। कसले त्यो कुरा गरेको त छैन बिर्सन भन्छ, हुँदैन। कसले गरेको छैन भन्छ। 62-63 सालको एउटा जनआन्दोलनमा कुरा सुन्नुहोस्। यदि मिडिया नभएको भए लोकतन्त्र आउँथ्यो मन्जु। सुन्नुहोस्, एउटा कुरा बताइदिन्छु, यो चाहिँ गफ नदिनुहोस्। मिडियाले होइन, राजनीतिक दलले सुरु गरे अब आन्दोलन, मिडियाले साथ दिएको हो, यो उल्टो परिभाषा नलाउनुहोस्। र नेपालमा मिडियाभन्दा पहिला प्रजा परिषद थियो, यो पनि थाहा पाउनुहोस्, मिडियाभन्दा पहिला। तर हाम्रो देशमा त 62-63 सालको जनआन्दोलन त मिडियाले गरेको हो। मिडियाकै कारणले गर्दाखेरि लोकतन्त्र आयो, मिडियाले साथ निरङ्कुशता दिएको अन्त्य भयो भनेर सबैले भनेका छन्। मिडियाले साथ दिएको भन्नुहोस् न, त्यो चाहिँ मानिन्छ। नेतृत्व मिडियाले गरेको होइन 62-63 सालको जनआन्दोलन। मिडिया राजनीतिक के अरे नेतृत्व राजनीतिक दलहरूले डिक्लेरेसनका साथ गरेको, त्यसमा डेमोक्रेटिक मुभमेन्टलाई नेपाली मिडियाले साथ दिएको, यो सही परिभाषा हो, यो तथ्य हो है। नेतृत्व गर्यो भन्ने कुरा नगर्नुहोस्। नेतृत्व त राजनीतिक दलले गर्छ जहाँ पनि, मल्टी पार्टी डेमोक्रेसी। तर त्यतिखेर राजनीतिक दल सक्रिय थिएन। राजनीतिक दल को थियो? टेलिभिजनले पार लगाइदियो त आन्दोलन, एउटा कुनै टेलिभिजनले मात्रै पार लगाइदियो हो? टेलिभिजनले नेतृत्व गरे, अब उसकै नेतृत्वमा सरकार किन बनेन? किन राजनीतिक दल आए नेतृत्व गर्न? तिनले साथ दिएका हुन्, म सत्य भन्छु, तिनले राम्ररी साथ दिएका हुन्, तिनले समर्थन जनाएका हुन्, ऐक्यबद्धता जनाएका हुन्, दृढ समर्थन गरेका हुन्। यो साँचो हो, नेतृत्व गरेको होइन। अब अर्को नि भन्छु, छोरो मैले जन्माएको हो, मैले घाँटी निमोट्न किन नपाउने भनेर तपाईँले भन्न मिल्छ? मिडियाले ल तपाईँकै मानिदिउँ न त, नेतृत्वै गर अरे, नेतृत्व गरे बापत चाहिँ उसलाई चाहिँ कानुन लाग्दैन? ऊ चाहिँ कानुनभन्दा बाहिर हो, ऊ चाहिँ संविधानभन्दा बाहिर हो, ऊ संविधानभन्दा माथि हो? हुन्छ त्यो? के भन्न खोजे? तर तपाईँलाई थाहा छ शेरबहादुर देउवाको एउटा तर्क आछ नि, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार अधिनायकवाद लाद्न चाहन्छ, एकदलीय तानाशाही व्यवस्था ल्याउन चाहन्छ, मिडियालाई कमजोर बनाउन चाहन्छ, घाँटी निमोट्न चाहन्छ, कुण्ठित गर्न चाहन्छ प्रेस स्वतन्त्रता। सबैभन्दा ठुलो अधिनायकवादी काङ्ग्रेसै थियो, हामी होइन। सर्वसत्तावादी उही थियो, हामी होइन। र हामीले त भर्खर सरकार बनाएको हो, र यो सरकार बनाउन हाम्रो योगदान छ। सरकार बनाउन मात्रै होइन, यो डेमोक्रेसी लिएर आउन। कसले चुनौती दिन्छ नेकपाले डेमोक्रेटिक मुभमेन्टमा भाग लिएको छैन भनेर? ल लिएर आउनु नि त, कुन विद्वान रहेछ त्यो, बहस गरौँ। कुन ऐतिहासिक तथ्य रहेछ, कुन इतिहासविद रहेछ, कुन डेमोक्रेसीको धुरन्धर मसिया रहेछ, नेकपाको कुनै योगदानै छैन नेपालको डेमोक्रेटिक मुभमेन्टमा भनेर कसले भन्न सक्छ? सक्छ? तपाईँ सक्नुहुन्छ? तर मिडियालाई जिस्क्याउने काम सरकारले गरिरहेको। जिस्क्याएको छैन। के जिस्क्याउनु? केही पनि गरेको छैन, राम्रो बनाइरहेछ सरकारले। विज्ञापन ऐन लिएर आइदियो, राम्रो हुन्छ, नेपाली मिडियालाई फाइदा हुन्छ, नेपाली कला क्षेत्रलाई फाइदा हुन्छ। सूचना प्रविधि आयो, त्यसबाट पनि अघि नै मैले भन्ने विज्ञापनको उसलाई फाइदा हुन्छ। आम सञ्चार ऐन आउँछ, यसले विभिन्न चिजहरूलाई परिभाषित गर्छ, उनीहरूको आर्थिक स्रोतलाई सुनिश्चित गरिदिन्छ। ऊ के अरे विज्ञापन बोर्ड बन्छ, त्यसमा भ्रष्टाचारलाई पनि अन्त्य गरिदिन्छ त्यसले। ती चिजहरू राम्रै भएका छन्, कसरी खतम बनायो भन्ने छ। यो त पूर्वाग्रह भयो, अति हद नआएको पूर्वाग्रह। यतिसम्मलाई सरकारले धेरै किसिमको चर्चा, मलाई चर्चा गर्नेले गरे होलान्, उसले व्यवसाय गरेछ। त्यो तपाईँले तर सबै ऐन कानुन तपाईँले यति समयकै लागि बनाइदिनु भएको छ र व्यवसाय यति समूहले व्यवसाय गरे जस्तै अरूले पनि व्यवसाय गरेका छन्, तिनका निम्ति पनि कानुन छन्, ऐन छन्। त्यही भित्र परिधिभित्र गरे हुन् र सबैले गर्न पाउँछन्। अब नेपाल ट्रस्टको कुरा आछ, तपाईँले कौडीको भरमा दिनुभयो त्यत्रो सरकारी जग्गा, अनि कौडीको भरमा दिएको भए छानबिन सम्पत्तिहरू प्लिज छानबिन गरौँ। आजसम्म भएका सम्पूर्ण चिजको छानबिन गरौँ न, सकिएको त कुरा। जो दोषी हुन्छ त्यो कारबाही हुन्छ, सिद्धेन। यसमा के धेरै बहस हैन। गोकर्ण रिसोर्टको बारेमा चर्चा भएको छ। गोकर्ण रिसोर्ट होला, गोकर्ण रिसोर्ट अहिले किन काठमाडौँ प्लाजा पनि होला, किन दिनुभयो? सुन्नुहोस्, गोकर्ण रिसोर्ट अहिले 6 वर्ष बाँकी हुँदाहुँदै किन तपाईँहरूले दिनुभयो त? तपाईँ म यति मात्रै बताउँछु मन्जु, ठ्याक्कै जनता जान्न चाहन्छ बताइदिनु। गोकर्ण रिसोर्टमा पनि सरकार विवादमा पर्यो, प्रधानमन्त्री संरक्षण गर्नुभयो भनेर समाचार आइरहेछ बाहिर। वर्तमान सरकारले चाहिँ सुन्नुहोस्, यतिसम्मलाई संरक्षण गर्यो। सुन्नुहोस्, कानुन बमोजिम चल्ने, कानुनको परिधिभित्र रहेर चल्ने र देशमा उद्योग धन्दा व्यवसाय कल कारखाना होटेल बिजनेस ट्राभलिङ जे गर्नु छ, व्यापार मिल जे चलाउनु छ, त्यो सबै चलाउनेहरू जुन जुन कानुन बनाएका छन् त्यो अन्तर्गत आउँदा सबैलाई संरक्षण हुन्छ प्रधानमन्त्रीको। क्लियर?
तपाईँलाई थाहा छैन मदन भण्डारीको नाम जोडेर अहिलेसम्मको इतिहासलाई व्याख्या र विश्लेषण गर्दै यतिसम्मलाई प्रधानमन्त्री केपी शर्मा ओलीको पनि संरक्षण छ, सहयोग छ। उहाँले हुर्काउनु भयो, मलजल गर्नुभयो, बलियो बनाउनु भयो र धेरै ठाउँको सरकारी सम्पत्तिहरू यतिसम्मलाई तपाईँहरूले दिनुभयो लिज। अब त्यसो भए धेरै ठाउँको भन्नाले कहाँ कहाँको मलाई थाहा छैन, 8-10 ठाउँको त समाचारै आइरहेको छ। लग्यो होला, चोरेर लग्यो, लुटेर लग्यो, कानुन मिचेर लग्यो, पैसा नतिरी लग्यो, के गरेर लग्यो र सधैँका लागि पास गरेर लग्यो वा खास अवधिले लग्यो, यो चिजको बारेमा विश्लेषण हुनु पर्दैन र अरूले लगेको बारेमा नि कुरा उठ्नु पर्यो नि त। बिना लगानी पर्सेन्टेज खोज्न हिँड्नेहरूका कुरा मलाई थाहा भएन। लगानी गरेर जो आउँछ यति समूह मात्रै होइन, अरू नाम के हुन्छ ती सबै समूह। नेपाल ट्रस्टको सम्पत्ति सबै यतिसम्मलाई दिनुपर्छ र अरू छैन? अब यही चाहिँ गलत प्रश्न गर्दै हुनुहुन्छ कि तपाईँ। सबै सम्पत्ति भने कति छ नेपाल ट्रस्टको बताइदिनुहोस् न। धेरै ठाउँमा जग्गा छ भन्छु। जग्गा कति छ भन्नु नि त, त्यो सबै लगाएको छ त उसले, सबै लगाएको छ। नेपाल ट्रस्टको कानुनमा के छ, त्यो कानुन मिचेर भएको छ कि त्यो कानुनभित्र छ? कानुन प्रधानमन्त्रीले बनाएको हो कि कानुन संसदले बनाएको हो? कानुन कसले बनाएको? तर उप प्रधानमन्त्री, रक्षा मन्त्री ल्याउनु भयो, गृहमन्त्रीलाई हटाउनु भयो, यो कुरा ट्रस्टको अध्यक्ष सुन्नु। यो सिम्पल कुरा हो, यो सिम्पल कुरा हो। कसलाई राख्यो कसलाई हटायो भन्ने कुरो नेपाल सरकारको कोही मन्त्री हुन्थ्यो होला त्यहाँ, मैले त्यो कानुन हेरेको छैन। अर्को चिज पनि म तपाईँलाई बताइदिन्छु कि आजसम्म लिजमा दिएका सम्पूर्ण चिजहरूको छानबिन गरौँ, एकदम विनम्रतापूर्वक मेरो अनुरोध छ, छानबिन गरौँ। हरेकका बारेमा उठेका प्रश्नको छानबिन गरौँ। जो दोषी हुन्छ त्यसमा सरकार खरो रूपमा उत्रिन तयार छ? तयार नभए किन भनिरहेको छु म तपाईँलाई यो कुरा। जोसुकै दोषी कारबाहीमा पर्छ भन्छु। कुनै स्पेसिफिक मात्रै नगर्नुहोस्, जे जति छन् सबै गरौँ। यसमा पनि गरौँ। हामीले अर्को कानुन बनाएर दिए होइन नि, यही कानुनमा भएको कुराको आधारमा दिएको हो। अब क्लियर भयो? यति समूहको निम्ति मात्रै छुट्टै कानुन बनाएर दिए भए कुरा बेग्लै हो। कानुन भित्रैबाट दिएको हो भने त्यो साधारण कुरा हो। तर गोकुल रिसोर्टको बारेमा धेरै विवाद अरूले भयो चलायो भयो नि त, अरूले अरू चलायो भयो नि त, अरूले किन नचलाउने त? चलायो भयो नि त सरकारले। समय हुँदा हुँदै तपाईँहरूले किन कसलाई दिनु पर्थ्यो त बताइदिनु नि त। ल ल ल गोकर्ण रिसोर्ट कसलाई दिनु पर्थ्यो त? ताल चलाइदिनु पर्थ्यो? 400 मजदुरलाई निकालिदिनु पर्थ्यो? इन्भेस्ट जेसुकै होस् भनेर छोडिदिनु पर्थ्यो? के गर्नु पर्थ्यो त तपाईँ नै भन्नुहोस्। तर सरकारभन्दा पनि शक्तिशाली यतिसम्म भनेर बाहिर चर्चा हुन्छ। तपाईँ गर्नुहोस् न त्यो त, त्यो तपाईँ गर्नुहोस्। त्यो कुराको मेरो जवाफ दिनु छैन। कसैले व्यवसाय गरेर खान पाउने व्यवस्था चाहिँ डेमोक्रेटिक यो संविधानभित्र छैन। स्वतन्त्र ढङ्गले पेसा व्यवसाय गर्न पाइन्छ, जनताको मौलिक हकभित्र त्यो पर्छै पर्दैन? र पेसा व्यवसाय गर्नका निम्ति अरू कानुनी प्रबन्धहरू पालना गरेर गर्न पर्छ भन्ने कुरा अरू कानुन ऐनहरूमा छ कि छैन? छ भने त्यो उल्लङ्घन गर्यो कि गरेन त्यहाँबाट जानु नि तपाईँ। तपाईँलाई कोसित रिस उठ्यो त्यसका नाममा जाने, तपाईँसिका विरुद्ध कसैलाई रिस उठ्यो भने नि। तर देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीको नाम जोड्यो नि त यति समूहसँग। त सरकारले निर्णय गर्छ जोडिनु, कुन अनौठो भयो? सरकारले निर्णय गरेकै हो कानुनमा टेकेर। कानुन सम्मत भएको छ सबै निर्णय छ। नभएदेखि बदर गरौँ, नभए बदर गरौँ, छानबिन गरौँ, अनेकौँ कुरा गरौँ न, सबै कुराको गरौँ। म एउटा मात्रै भन्दिनँ, के कति छन् सबैको गरौँ। त्यसो यतिसम्मलाई पोस्ने काम सरकारले गरेको गर्दैन। सबैलाई पोस्छ नियम कानुन परिधिभित्र पेसा व्यवसाय गर्नको निम्ति। पोस्ने भन्नाले संरक्षण दिने, सहयोग गर्ने, राष्ट्रिय उत्पादकत्व वृद्धि गराउनको निम्ति गर्ने, लगानीको वातावरण बनाउनको निम्ति गर्ने, लगानीलाई उत्साहित र प्रोत्साहित गरिदिने, यो कुरामा सबैलाई संरक्षण हुन्छ। तर कसैलाई स्पेसिफिक समर्थन हुँदैन। उनीहरूको चाहियो नि त इन्भेस्ट गर्ने सामर्थ्य र ल्यागत राखेर आउनु पर्यो। उनलाई कसलाई के चाहियो त्यो पनि छ नि, गरे भइहाल्यो। एमसीसी पारित गर्नुपर्छ भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको बटम लाइन छ। एमसीसी भनेको विगतमा पनि सम्झौता भइसकेको परियोजना हो। अमेरिकन अनुदान आज लिन हुन्न भनेर नेपाल कम्युनिस्ट पार्टीभित्र किन बहस सुरु भयो त भन्छु? बहस गर्नेहरूलाई सोध्नु न, मलाई किन सोध्ने? माधवकुमार नेपालले भन्नुभएको छ घातक हुन्छ यो अनुमोदन गराउनुहुन्न संसदबाट। त्यो उहाँलाई सोध्नु पर्यो नि। पूर्व प्रधानमन्त्री हो माधवकुमार नेपाल, तपाईँको पार्टीको वरिष्ठ नेता हो। नेता हो, म पनि चिन्छु, म पनि त्यही पार्टीको सदस्य हुँ र मैले पनि वर्षौँ लामो अवधि यो पार्टीमा काम गरेको छु।
महाकालीदेखिका विवाद पनि यो पार्टीमा भएकै हुन्, त्यसको परिणाम के भयो? इन्ड्रोनको विवाद पनि भएकै हुन्, त्यसका परिणाम के भए? पछि हामी कुन नतिजामा पुग्यौँ? यी सबै कुराहरू हेर्नुपर्छ। त्यसमा अनुचित कुरा छ राष्ट्र विरोधी भने त्यो काम गर्नु हुँदैन। तर राष्ट्रिय हित पनि प्रवर्धन हुन्छ, हामी कसैको बन्धनमा पनि पर्दैनौँ भने राजनीतिक स्ट्यान्डको निम्ति यो कुराहरू चलाइरहनु जरुरी छैन। ब्याक हुने ठाउँ राखेर लड्दा हुन्छ जो कसैलाई। यो हामीले गरे सम्झौता पनि होइन र यो सम्झौतामा अरू कुनै बुँदा थपिने पनि होइन। जे सम्झौता पहिला छ कार्यान्वयन त्यति हुने हो, हुँदा त्यति मात्रै कार्यान्वयन हुन्छ जे कुरा त्यहाँ उल्लेख। तर सैन्य गठबन्धन नेपाललाई लिएर जानको लागि अमेरिकाले यो अनुदान दिएको हो 55 अरब रुपियाँ। तपाईँको परिभाषा त्यो होला, नेपाल कम्युनिस्ट पार्टीकै नेताहरूको परिभाषा हो भन्छु त, भीम रावलको परिभाषा हो, देव गुरुङको म परिभाषा हो, कसैको नाम लिन चाहन्न। माधव नेपालको परिभाषा हो, ठिक छ, म कसैको प्रचण्डको पनि परिभाषा हो भन्छु। ठिक छ, म कसैको नाम लिन चाहन्न। त्यसो भए उहाँहरूले खारेज गर्दै भयो नि त। हामी त पार्टीको निर्णय मानिहाल्छौँ नि, खारेज गर्दै भयो। किन अड्केर बसेर यसलाई एउटालाई राष्ट्रवादी एउटालाई राष्ट्रघाती देखाउनु पर्यो? महाकालीमा त्यही गरे होइन, अन्तिममा पार्टी विभाजन गरे होइन, विभाजनको बिन्दुमा पुगे होइन, त्यही महाकालीको घेरोमा राष्ट्रवादी र राष्ट्रघाती भनेर दुई किता विभाजित गरे होइन। त्यसका प्रोभिजनहरू के छन् त्यो हेरिदिनु पर्यो। प्रोभिजन हेर्नुपर्छ कि त्यसमा सम्झौतामा के लेखिया छ, कार्यान्वयन त्यही हुन्छ। नलेखिया कुरा कार्यान्वयन गर्न हामी बाध्य छैनौँ। अमेरिकासित भए पनि, चाइनासित भए नि, इन्डियासित भए पनि लेखिया कुरामा कार्यान्वयन हुन्छ। नलेखिया कुरामा टाउको दुखाएर डोरी लाएर कपाल तानेर एउटालाई राष्ट्रवादी अर्कालाई राष्ट्रघाती बनाएर हिँडिरहनु पर्ने भनेको बौद्धिक विलास गरिरहने कुरा हो। गरे हुन्छ होइन? त्यस्ता कुरा गर्नुहुन्छ भने हरेकका बारेमा के लेखा छ लेख्छ। विकिलिक्सले ककर्सका बारेमा के लेखा छ, के लेखा छ, त्यही कुरा हामी पत्याएर हिँडौँ, त्यही कुरा पत्याएर हिँडौँ। तर इन्डो पेसिफिकमा जाने हो भनेर अमेरिकन राजदूतले भन्नुभयो नि त। अमेरिकन गभर्नमेन्ट उनीहरूको पोलिसीको कुरा हो। तर त्यहाँ अर्को नि भनेको छ नि, तपाईँलाई चाहिए त्यहाँनिर नसमात्नु न, यो कुनै गठबन्धन होइन भनेर नि त्यहाँ भनेको छ नि। सैन्य गठबन्धन हो भने हामी जान्दैनौँ भनेर हामीले बारम्बार भनिदिएको छ। कसैको नि सैन्य गठबन्धनमा जान्दैनौँ। स्वतन्त्र सैन्य सहयोग पनि लिन्छौँ, स्वतन्त्र कोअपरेसन पनि चलाउँछौँ, तर सैन्य गठबन्धन कसैसित नै हामी सामेल हुन्नौँ। यो हामीले क्लियरै भनेका छौँ। त्यसो एमसिसी पारित हुन्छ संसदबाट होइन। अब मैले यति नै हो कुरा। नगरे पनि के भयो त? जसले नगर्ने भन्नुहुन्छ उहाँहरूले लजिक दिनु होला, नभए पनि के भयो त? त्यसो भए भन्नु पर्यो। नहुने हो भने यो कारणले नगर्ने भने भइहाल्यो नि। कसैलाई राष्ट्रघाती करार गरेर नगर्ने कुराको बहस चलाउनु चाहिँ सुखद कुरा हुन सक्दैन। त्यसमा लान खोजेको दिशा के हो त्यो स्पष्ट हुनुपर्छ। कता लाने? पार्टीको एकतातर्फ पार्टीकोतिर लाने कि आज हाम्रो यो कम्युनिस्ट पार्टीले गरे सम्झौता हो त्यो? यो सरकारले गरे सम्झौता हो त्यो? त्यो सम्झौता गरे बिन्दुमा के भएको थियो? कार्यान्वयन त महाकाली पनि भएन नि अहिलेसम्म, गरे होइन? भएन नि। किन भएन त? हाम्रो अहितमा भएर भएन कि हाम्रो बढी हित हुने भएर भएन कि गलत भएर भएन कि किन भएन? ती त होलान्। त्यसैले म चाहिँ बहकिएर कुरा गर्नुपर्छ भन्ने मलाई लाग्दैन। सिम्पल कुरा के हो भने यो त्यसमा जे छ त्यही रूपमा मात्रै बुझौँ। लेटर एन्ड स्पिरिटमा जे छ त्यो मात्रै बुझौँ। अन्य परिभाषाहरू, अन्तर्वार्ताहरू, भाषणहरू, आलेखहरू, अमेरिकाभन्दा जान्ने भएर अरूले गरिदिएका व्याख्याहरू, त्यो परिभाषामा भन्दा बढी जान्ने भएर अरूले गरे थप परिभाषाहरू, त्यो हुँदै नभएका बुदाको मनगणन्ते परिभाषाहरू लगाएर हिँडेर चाहिँ गन्तव्यमा पुगिँदैन। मन्जु, सीमाको समस्या दीर्घकालीन रूपमा समाधान गर्नको लागि प्रधानमन्त्री केपी शर्मा ओली तयार हुनुहुन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र उहाँको बिचमा पनि टेलिफोन संवाद भयो। फेरि पनि एउटा राम्रो सहमति भएको हो भारतसँग सहकार्यको लागि, सीमा समस्या समाधान गर्नको लागि। भारतसित सम्बन्ध राम्रै छ, सँगै सुतेपछि लाती लाग्छ, सीमा जोडिया छ, त्यस्तो भइरहन्छ। तर यसको समाधान कूटनीतिक दिशाबाटै हुने भने हो, त्यो नै अगाडि बढो, राम्रै हो। के भयो त? त्यसमा कालापानीको समस्या समाधान हुन्छ? हुनैपर्छ। कालापानीबाट भारतीय सुरक्षा फौज हट्छ भन्छौ? जब सम्झौता हुन्छ त्यसो विकल्प के हुन्छ? तर अहिले भारतले दाबी गरिरहेको छ कालापानी हाम्रो हो भनेर। आइसक्यो भारतीय विदेश मन्त्रालयको दृष्टिकोण। सुन्दैन, दाबी हामीले नै गऱ्यौँ नि। हामीले डिप्लोमेटिक नोट पठाएनौँ र तथ्यले पुष्टि गरौँ भनेका छौँ क्या हामीले। यसमा दन्त बजानको काम छैन। ऐतिहासिक तथ्य प्रमाणको आधारमा बसौँ, जे निचोड निस्किन्छ त्यही गरौँ न, सकियो नि। यसमा दन्त बजान के?
तर काला पानी लिपि र लिम्जे धुराको समस्या समाधान गर्नु पर्दैन। समाधान हुन्छ र त डिप्लोमेटिक नोट पठायो। आजसम्म कुनै सरकारले पठाएको थियो? तपाईँले अहिले खुब काङ्ग्रेस भन्नुभयो, काङ्ग्रेसले पठाएको थियो त? पठाउने त यही सरकार हो नि, पठायो त। अहिले काङ्ग्रेसले पनि साथ दियो, धन्यवाद छ। यो हाम्रै हो भनेर काङ्ग्रेसले साथ दियो, अरूले नि साथ दिए, सबैले साथ दिए, सबै जनताले नि साथ दिए, हामी खुसी छौँ। त्यही बलमा हो हामीले मोदीसित नि कुरा गरेको। त्यो नै हाम्रो राष्ट्रिय ऊर्जा हो, तागत हो। त्यही आधारमा हाम्रो चाहिँ परम्परागत वर्षौँदेखिको, सयौँ वर्षदेखिको सम्बन्धलाई एउटा सानो कुरामा किन कमजोर बनाउने? भारतलाई पनि इन्टरनेसनल्ली पनि राम्रो हुन्छ कि भारत नचाहिएका कुरामा बहस गर्दैन, तथ्यले प्रमाण गरेका कुरा स्वीकार गर्दछ भन्ने कुरा हुन्छ। उसलाई अझ बढी इन्टरनेसनल भूमिका खेल्न थप सहज हुन्छ। यति कुरो त भारतलाई नि थाहा छ होला नि, हामीलाई भनिराख्नु पर्दैन। ऊ एउटा इन्टरनेसनल प्लेयरको रूपमा अगाडि बढ्दैछ भने उसले त्यो बुझेकै होला, हाम्रो त्यो विश्वास हो। त्यसैले हामी चाहन्छौँ कि यो कुरा यसरी नै टुङ्गिन्छ, छलफलद्वारै टुङ्गिन्छ। केपी शर्मा ओली 5 वर्षको प्रधानमन्त्री हो, तपाईँले धेरै पटक भन्नुभएको थियो मसँग। भयो, अब सकौँ ऋषिजी। उहाँ सफल प्रधानमन्त्री हो केपी शर्मा ओली? ठ्याक्कै भन्नु निष्कर्षमा 2 वर्षको कुरा गर्दा कतिपल्ट ठ्याक्कै भन्नु पर्यो। उहाँको कार्यकालमा राम्रो काम के भयो जाँदा जाँदै नेपाली जनतालाई बताइदिनुहोस्। अब केही पनि भएन भनेर तपाईँले परिभाषा लाउन खोज्नु भएको छ भने अझै 3 वर्ष कुर्नुहोस् न, त्यसपछि समीक्षा गरौँला। धन्यवाद। थ्याङ्क यू सो मच मान्छे।